नमस्कार यहाँ सम्पूर्ण सङ्गीत प्रेमीलाई हार्दिक हार्दिक नमस्कार भन्दै मेरो यस युट्युब च्यानलमा यहाँलाई स्वागत गर्न चाहन्छु। आज मैले तपाईँहरूलाई यो तबलाको बारेमा, जुन तबला कसरी सिक्ने, तालमा कसरी पक्का हुने भन्ने एउटा तपाईँ तालको लेसन हो, तालको पाठ हो, जुन तपाईँलाई मैले यस अगाडि थुप्रै कुराहरू भनिसकेको छु तालको बारेमा, सम्मान दुगुनको बारेमा पनि भनिसकेको छु। त्यो कुराहरूलाई आज मैले अलिकति विस्तृत रूपमा देखाउँछु, जुन चाहिँ त्यो हामीले बाई प्र्याक्टिकल कसरी हेरिन्छ भन्ने कुराहरू गर्नु पऱ्यो है। एउटा जस्तो यहाँ सुरुमा मैले तपाईँलाई भन्न खोजेको थाह अथवा सम्मान, हामी सम्मानलाई थाह पनि भन्छ, थाह है, थ यो नजिकबाट देखाउँछ तपाईँलाई, थाह सम्मान, एक मात्रामा एक वर्ण लिएर सम्मान चालसँग एउटै लयमा बोल्ने या बजाउने क्रियालाई हामी थाह भनिन्छ अथवा सम्मान भन्छौँ। सम्मान भनेको चाहिँ समान लय, जुन चाहिँ सबैमा बराबर छ लय भन्नुहुन्छ, सबैमा एक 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 दिइरहेछ नि। यो चाहिँ एउटा तपाईँकै स्याम्पल भयो, एउटा कर्वतालको स्याम्पल भयो, जस्तो चार मात्रा होइन इत्यादि भनेर भनेको छ। एक मात्रामा एक वर्ण लिएर समान चालसँग एउटै लयमा बोल्ने या बजाउने क्रियालाई थाह भनिन्छ है, अथवा सम्मान भनिन्छ। थाह र सम्मान एउटै कुरा भयो है। जुन चाहिँ समान चाल, जुन एक एक होइन, जस्तै एक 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 एक, जुन जस्तो चाल टेम्पो कस्तो एउटा आफूले लय राख्न सकिन्छ, जस्तो प्रत्येकमा हामी एक एक मात्रा ल्याएछौँ, केही पनि गरेका छौँ भने त्यसलाई हामीले के भन्छौँ, एउटा चाहिँ लय भन्छौँ, यसलाई बाई प्र्याक्टिकल पनि हेर्छौँ हामीले। अब दुगुन हेरौँ, यहाँनिर दुगुन भनेको चाहिँ एक मात्रामा दुई वर्ण साथै समान लयको दुगुन, दुगुना छिटो लयमा बोल्ने या बजाउने प्रक्रियालाई दुगुन भन्छ। एउटा समान लयको, जुन चाहिँ लय चाहिँ एउटा चाहिँ जुन चाहिँ हाम्रो चाहिँ जाने चाहिँ जुन के भनेको छ, एक मात्रामा दुई वर्ण साथै समान लयको दुगुना, जुन चाहिँ एउटा समान लयलाई हामीले प्रत्येक मात्रालाई दुगुन दुई गुन्दै जाने, दुगुन भनेको गुन्ने भन्न खोजेको, एकलाई दुई गुन्ने भन्न खोजेको है। एक मात्रालाई दुई बोल्ने भने पछाडि एक दुई तीन चार पाँच छ सात आठ, एउटा करतालको एउटा स्याम्पल छ एउटा होइन, तपाईँले के अघि एक एक थियो, अब एकमा दुई बोल्दै गएको, एकलाई दुई मात्रा बनाउँदै गएको यसरी है, एकलाई दुई मात्रा दुई मात्रा, एक एक मात्रालाई दुई दुई मात्रा बनाउँदै गएको यो है। यसको बारेमा पनि हेरौँ न फेरि। अब चौगुन भने, अब त्रिगुण भनिन्छ, त्रिगुण भनेको तपाईँको एक मात्रामा तिन वर्ण, अहिले तपाईँले यो हेर्नु परेन मेन है, एक मात्रामा तिन लिने हो यो यो कुरा, यो पाठमा तपाईँले यो कुरा बुझ्नु पऱ्यो। पहिला चाहिँ हामीले चौगुनसम्म आज यो रेडी गर्छौँ। एक मात्रामा चार वर्ण लिएर समान लयको चौगुन छिटो लयमा बोल्ने या बजाउने प्रक्रियालाई चौगुन भन्छ। एक मात्रामा चार लिने, जस्तो एक मात्रामा दुई लियो, एक मात्रामा तिन लियो, एक मात्रामा दुई, एक मात्रामा एकै ल्याएको थियौँ, अब एक मात्रामा हामीले चार बोल्यौँ हो, एक दुई तिन चार, एक दुई तिन चार, हामी यसरी चाहिँ मात्रा राखेको छौँ। अब यो चाहिँ तपाईँलाई मैले एकचोटि कपीमा हिसाब गरेर पनि देखाउँछु, यहाँबाट थाहा हुन्छ है, त्यसरी म कपीमा देखाउँछु तपाईँलाई हिसाब गरेर। मैले तपाईँलाई यसमा बनाइदिएको छु हेर्नु है त, समान दुगुन र चौगुनको गुणन कसरी गर्ने भन्ने कुरा भयो। जस्तो समान लय भन्ने यो चाहिँ तपाईँको एकलाई दुई गुनेको, एकलाई दुई, एकलाई एक गुन्दा, एकलाई चार गुन्दा के हुन्छ भन्ने कुरा, मात्रालाई बनाउँदाखेरि कति मात्रा हुन्छ भन्ने कुरा तपाईँलाई मैले हिसाब गरेर देखाउँछु। यसमा अलिकति हामीले म्याथमेटिकल जस्तो गणित पनि अलिकति थोरै जोडिन्छ तबलामा है तपाईँको। जस्तो समान लय भनेको एक मात्रा भयो, एक एक मात्रा बोल्दै गयो भने समान हुन्छ यो, भनेको यहाँ पहिलो मात्रा यसलाई सम्झिने एक मात्रा, अनि एकलाई एक मात्रा गुन्दा कति हुन्छ, त्यो एकै मात्रा हुन्छ भने सम्मान हुन्छ। त्यो जहिले पनि एकलाई सम्मान बनाउँदाखेरि सम्मान भन्ने चाहिँ एकले गुन्नु पऱ्यो, दुगुन भन्ने बित्तिकै दुईले गुन्नु पऱ्यो, त्रिगुण भने तिनले गुन्नु पऱ्यो, चौगुन भने चौगुनले गुन्नु, चारले गुन्नु पऱ्यो है। अनि अहिले तपाईँलाई त्रिगुणको बारेमा मैले भनेको छुइनँ, सुरुमा तपाईँले सम्मान दुगुन चौगुन यो सजिलो हुने हुनाले यो कुरा नै जान्नु पऱ्यो पहिला, त्यसपछि हामी जान्छौँ है अर्को भागमा फेरि आउँछौँ। अब यो एकलाई एकले गुन्नु पऱ्यो सम्मान भनेपछि, दुगुन बनाउँदा दुईले गुन्नु पऱ्यो, चौगुन हुँदा चारले गुन्नु पऱ्यो, भनेपछि हाम्रो के भयो, एक मात्रा छ भने त्यसलाई एक मात्रा गुन्दा एकै मात्रा भयो, एक मात्रालाई फेरि दुई मात्रा बनाउँदाखेरि दुई मात्रै भयो, एक मात्रालाई चार मात्रा बनाउँदा चारै मात्रा भयो है। भन्नु खोजेको चाहिँ तपाईँको त्यस्तो खालको तपाईँको त्यो भयो है, भन्नु खोजेको एक मात्रामा चार बोल्ने, एक मात्रामा दुई बोल्ने, एक मात्रामा एक बोल्ने भन्न खोजेको है। अब तपाईँको अब हामीले कुनै एउटा जस्तो सजिलो ताल, अब कर्व ताल, दादरा ताल जुनको गर्दा नि हुन्छ, अब हामीले कर्व तालको बारेमा एकचोटि, कर्व ताल कति मात्रा हो, कर्वताल आठ मात्रा है, हामीले कर्वतालको बारेमा जानकारी गरिसकेका छौँ, छैन भने पनि कर्वतालको बारेमा छ त्यो हेर्नु होला तपाईँले, कतिले हेरि पनि सक्नुभयो होला, त्यो लिङ्कमा पनि नभए पनि तपाईँले खोजेर हेर्न सक्नुहुन्छ, त्यहाँ तपाईँले लिङ्कमा पनि राखिदिउँला मैले। आठ मात्रा भन्ने बित्तिकै तपाईँको आठ मात्रा छ, प्रत्येक मात्रालाई हामीले एक बोल्दाखेरि यसको एक गुण चाहिँ कति हुन्छ, आठै मात्रा भयो भन्नुभयो चाहिँ एक आठ आठ भन्छ। अब दुगुन बोल्दाखेरि आठ दुना कति हुन्छ, सोह्र भयो, आठ चौको कति भयो, बत्तिस, अथवा एट वान जा एट, एट टू जा सिक्सटिन, एट फोर जा थर्टी टू भनेको जस्तै तपाईँलाई सजिलो। अब यसको एक गुण गर्दाखेरि आठ मात्रा भयो, एक गुण गर्दाखेरि अब दुगुण गर्दाखेरि सोह्र मात्रा हुने रहेछ, चौगुण गर्दाखेरि चौबिस मात्रा हुने रहेछ, भनेपछि यो सबैलाई हामीले एकै आवर्तनमा
चाहिँ देखाउन पर्ने हुन्छ है। त्यो चाहिँ तपाईँले जतिसुकै मात्रा भए पनि जतिसुकै मात्रा भए पनि करतालमै बनाउनु पऱ्यो तपाईँले है। अब जस्तो अब दादराको हेरौँ, अब दादरा दादरा कति मात्रा भयो, छ मात्राको ताल भयो है। यो पनि दादरा पनि हाम्रो आइसकेको छ। दादरा छ मात्रा भने छलाई एकले गुण्दा कति भयो, छ नै भयो। यसको दुगुण गर्दा कति मात्रा हुने भयो, छ दुना बाह्र मात्रा हुने भयो। अब चौगुण गर्दा कति हुन्छ, छ चौको चौबिस हो, यो चाहिँ चौबिस मात्रा हुने भयो। भनेपछि यसलाई सबैलाई एकै मात्रामा देखाउनु पऱ्यो। मैले तपाईँलाई लयकारी बनाएर पनि देखाएको छु होला, भन्न खोजेको समान दुगुण चौगुण पनि बनाएर देखाएको छु होला मैले तपाईँलाई है। त्यो पनि एकचोटि हेर्नु होला। यो चाहिँ तपाईँलाई त्यो हिसाब गर्नुभन्दा अगाडि चाहिँ त्यो गर्नु पऱ्यो। जस्तो अब करतालको बारेमा अब कसरी चाहिँ गर्ने, म तपाईँलाई एकचोटि लेखेर देखाउँछु है त्यसको मात्रा। अब यसमा तपाईँलाई मैले देखाउँछु करतालको बारेमा, एकचोटि हेर्नु होला। अब यो कहरुवा कहरुवा ताल भने मैले है करताल लेखेँ मैले एउटा है। अब करतालको बोलहरू के छ, सजिलो तालमा हेर्ने पहिला, धा गे न ती हो न क धिन। अब यो कुरा तपाईँले बुझ्नु भएन भने तपाईँलाई जिन्दगीभरि यही कुराले तपाईँलाई तालमा कमजोर बनाइरहन्छ है। यो चाहिँ ताल एकदम नभई नहुने कुरा हो, यो चाहिँ हराम चाहिँ बुझ्नु पऱ्यो। यसको खाली भने चाहिँ लास्ट धामै आएर टुङ्गिने भयो है। यो चाहिँ सम चाहिँ लास्टमा कतिले यो धा बुझ्नु नै भारिन्छ है। धागे न ती न क धिना लास्टमा धामा आएर सममा छोड्ने भन्नु खोजेको है। त्यो चाहिँ त्यो कुराहरू नै आउँछ। अब यसको दुगुण बनाउँदाखेरि कति मात्रा हुन्छ, आठलाई दुई गुण गर्दाखेरि सोह्र मात्रा हुने भयो है। अघि हामीले हिसाब पनि गरिसकेका छौँ है, आठ चौको चौबिस भनेपछि चौबिस मात्रा कति भयो, आठ चौको बत्तिस मात्रा चाहिँ भयो है, बत्तिस मात्रा है। अब यो भएपछि तपाईँको दुगुण भन्ने बित्तिकै जहिले पनि तपाईँको एक मात्रालाई दुई बोल्ने भनेपछि हामीले के गर्नु पऱ्यो, धा गे न ती न क धिना है, फेरि लेखिदिने धा गे न ती न धा गे न ती न क किन लेख्यो भने हामीले बत्तिस मात्रा के अरे सोह्र मात्रा बनाउनु छ नि त दुगुणलाई हो। कति मात्रा भयो हेर्नुहोस् त, एक दुई तिन चार पाँच छ सात आठ, आठ मात्रा त छँदैछ, फेरि आठ मात्रा भनेपछि बत्तिस मात्रा बनाउनु पऱ्यो, सोह्र मात्रा बनाउनु पऱ्यो हामीले चाहिँ, नौ दस एघार बाह्र तेह्र चौध पन्ध्र सोह्र मात्रा भयो। किन हामी दुगुण बनाउँदैछौँ, हिसाब यहाँ छ है। अब प्रत्येकलाई दुई दुई घेर्दै आउने दुगुण बनाउँदाखेरि, दुगुण लयकारी है। यो चाहिँ दुगुण बनाउँदाखेरि धागे नति नक धिना, धागे नति नक धिना भन्नु खोजेको हिसाब चाहिँ फेरि आठै हुनु पऱ्यो, मात्रा चाहिँ आठै हुनु पऱ्यो है। अब कति कति मात्रामा विभाग छ हाम्रो, पहिलो मात्रामा यो भयो एक दुई तिन चार मात्रामा विभाग, चार मात्रामा विभाग हो खाली भयो भयो भयो। हेर्नुहोस् त धागे नति नक धिना, धागे नति नक धिना मैले बनाएर देखाएको छु, त्यो हेर्नु पनि होला। यस केही गर्नु पर्दैन, सबैलाई दुई दुईचोटि दोहोऱ्याइदिने। अब चौगुण भने चाहिँ चारचोटि दोहोऱ्याइदिने, किनभने हामीले त्यहीलाई आठलाई डबल गर्दा सोह्र हुने भयो, आठलाई चार गर्दा कति हुने, बत्तिस हुने भनेपछि बत्तिस मात्रा। अब यसलाई केही नगर्ने चौगुण भनेपछि केही नगर्ने, यसलाई यसरी सजिलो छ उपाय। अब चौगुण लेख्दाखेरि धा गे न ती न क ती न हो दुईचोटि, अब दुईचोटि धा गे न ती न क धी न दुईचोटि हो, हामीले चारचोटि लेख्नु पऱ्यो, धा गे न ती न क धी न लास्ट हो, धागे न ती न क धी न है। बत्तिस मात्रा भएको भयो नि, गनौँ अब, एक दुई तिन चार पाँच छ सात आठ नौ दस एघार बाह्र तेह्र चौध पन्ध्र सोह्र सत्र अठार उन्नाइस बिस तेइस चौबिस पच्चिस छब्बिस सत्ताइस अट्ठाइस उन्तिस तिस एकतिस बत्तिस। किन भन्दाखेरि तपाईँको जबसम्म त्यो त्यसको मात्रा नपुगिन्जेलसम्म तपाईँले घेरिदिइरहने हो। दु चौगुन छ भने चारचोटि हामीले हिसाबको चारचोटि बनाएको छ नि, आठलाई चार मात्रा बनाउने भनेको छ नि त हो, आठलाई दुई मात्रा बनाउने भनेको छौँ, आठलाई एक मात्रा बनाउने भनेको छौँ है। अब यसको चार चार मात्रा घेर्दै आउने, किन चौगुन हो नि त, एकलाई चार मात्रा बोल्यो भने त हामीले हो, एक दुई तिन चार हो, एक दुई तिन चार, अब एक दुई तिन चार, एक दुई तिन चार हो, एक दुई तिन चार आयो, एक दुई तिन चार मात्रा, एक दुई तिन चार ठ्याक्कै, एक दुई तिन चार, एक दुई तिन चार ठ्याक्कै पुग्यो आठ मात्रा, एक दुई तिन चार पाँच छ सात आठ, अन्तिममा आठ मात्रा चाहिँ पुग्नै पऱ्यो क्या तपाईँको यो गर्दाखेरि है। यो चाहिँ यसको नियमै हो गर। अब चार चार मात्रामा यसको खाली ताली खाली छ है, एक दुई तिन चार यहाँ विभाग छ हाम्रो, के छ यहाँ खाली छ, यहाँ तपाईँले आठ मात्रा पुग्यो। यो चाहिँ तपाईँको बाई थ्योरिटिकल भयो है। यसलाई अब हामीले हेर्दाखेरि हामीले एकमा एक बोल्ने, एकमा दुई बोल्ने, एकमा चार बोल्ने भनेको छौँ है। सामान्य अब करतालमा एकचोटि हेर्दाखेरि ताली खाली के छ, धा गे न ती न क धी ना
धा यसको मेन तालको यो बोल छ है, हामीले ताली खाली त हामीले गरिसकेका छौँ, दुगुन पनि सायद कतिले आउँछ होला, एकचोटि समान दुगुन चौगुन हेरौँ है। त अब हामीले भन्न खोजेको चाहिँ यसको सुरुमा तपाईँलाई रट्ने आइडिया भनेको चाहिँ यसको दुगुन चौगुन यसको चाहिँ लयकारी बुझ्ने तरिका भनेको चाहिँ तपाईँको के गर्ने फर्मुला, पहिला एक एक पूर्वमा सबैमा एक समानमा एक हुने छ नि त, एक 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 जुन मैले किताबमा देखाएँ तपाईँलाई है, एक एक गर्दै अब एकमा दुई बोल्नु पऱ्यो। यो यो चाहिँ के भयो, अब एक एक गर्दै आएको थिएँ हो, धा गे न ती गर्दै आएको थिएँ, अब दुई बोल्दा कस्तो नि हो, अब एक दुई एक थपडीमा दुई बोल्ने, एक दुई एक दुई एक एक, यो चाहिँ के हो समान भयो, एक प्रत्येक मात्रामा एक एक बोल्ने, अब प्रत्येक मात्रामा दुई बोल्नु पऱ्यो, एक दुई एक दुई एक दुई एक दुई, एक, दुई भनेपछि अब ताली खाली बोल्दा कस्तो हो, एक दुई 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 एक आइपुग्यो। अब चार बोल्दा कस्तो हुने भयो, एकमा चार बोल्ने हो, अब एक दुई अब कस्तो भयो, एक दुई तिन चार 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 एक हो, कस्तो भयो, एक दुई तिन चार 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 एक भनेको तपाईँको चाहिँ यो तपाईँको सङ्ख्यामा यो चाहिँ नम्बरमा तपाईँको के हो यसको अङ्कमा तपाईँको यो चाहिँ विश्लेषण भयो है, यो कुराहरू बुझ्नु पऱ्यो तपाईँले अङ्कमा के अरे यसको विश्लेषण भयो। अब यसलाई हामीले बोल्नु बोल्दाखेरि धा गे जुन चाहिँ जाँदा अब समान बोल्दा समानको लगाएर कस्तो एक एक गरिरहेको छ, अब धा गे न ती अब ढिला एकदम ढिला न क धी ना अब दुगुनबाट धा गे न ती एक दुई एक दुई यो लगाएर जान्छ है, अब फेरि बोलौँ दुगुन धा गे न ती न क धी न छन्द चाहिँ एक दुई जान्छ, धा गे न ती न क धी न धा अब चौगुन बोल्दा कस्तो हुन्छ एक्चुली हेरौँ, चौगुनलाई चार एकमा चार बोल्ने भयो, एक दुई तिन चार एक दुई छन्द जान्छ, अब धागे न ती न क धी न धागे न ती न क धी धागे न ती न क धिना धागे न ती न क धिना धामा जान्छ है भन्नु खोजेको त्यो चाहिँ। अब एकचोटि सरलचोटि हेरौँ यसलाई, एकमा चार बोल्ने एकमा यो चाहिँ अङ्कमा तपाईँले पहिला एक दुई तिन चार एक दुई यसरी बोल्नुभयो, एक दुई एक यसरी बोल्नु सक्नुभयो भने तपाईँलाई यो नै हेल्प हुन्छ, मेन यसको उपाय भनेको यो छ है। अब एकचोटि हेऱ्यो ध्यान दिएर सुन्नु होला, एकदम इम्पोर्टेन्ट पनि छ, ल एकचोटि फेरि सुरु गरौँ है त्यसलाई है। अब के भयो, हामीले सुरुमा समान दुगुन चौगुन चाहिँ एकैचोटि बोलेर सिद्धाउनु पऱ्यो हामीले, अब के भन्यो धा ढिलो चाहिँ एकदम अडिक राख्नु पऱ्यो, टक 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 यो चाहिँ एकदम अडिक लय चाहिँ समान नै एकदम अडिक हुनु पऱ्यो है, धा गे न ती न क धी ना दुगुन भयो, धा गे न ती न क धी न धा गे न ती न क धी न धा गे न ती न क धी न चौगुन, धा गे न ती न क धा गे न ती न क धी न धा गे न ती न क धी न धा। अब अङ्कमा बोलिदिन्छु, यो चाहिँ बोलमा भयो तबलाको होइन, त्यसको ठेकामै भयो। अब एक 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 है एक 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 दुई एक दुई एक दुगुन एक दुई एक दुई एक दुई एक दुई एक दुई चौ एक दुई तिन चार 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 एक है। तपाईँको यो भयो है, तपाईँलाई मैले एक्चुली तबलामा पनि सुनाइदिन्छु यसको बोल, तपाईँले त्यसरी पनि बुझ्नु होला। अब यसको तपाईँले ताली खाली गर्नुहोस्, हामीले मैले यहाँ तबलामा बजाइदिन्छु है एक्चुली जमै त धा पहिले सम्मानबाट सम्मान दुगुन चौगुन जमै त धा गे न ती न क धी ना दु धा गे न ती न क धी न धा गे न ती न क धी
एक दुई तिन चार एक दुई तिन चार एक दुई तिन चार यो लयमा जान्छ त्यो चाहिँ तपाईँको समान धुन चौगुन भयो एकचोटि यसलाई सरर हेर्नुहोला त्यो बुझ्नुहुन्छ बाई प्र्याक्टिकल्ली है त यो यसरी तपाईँले ट्राई गर्नुभयो भने सक्नुहुन्छ भन्दै फेरि अर्को भागमा यस्तै कुराहरू लिएर आउनेछु नबुझेको कुराहरू तपाईँले टिपोट गरेर मलाई मेसेज गर्न सक्नुहुन्छ यति भन्दै हस्त नमस्ते यहाँबाट छोड्न चाहन्छु।